भोजपुरबाट उच्च शिक्षा लिन धनकुटा, खाँदबारी, धरान, इटहरी, विराटनगर, काठमाडौँ लगायतका सहरमा जानुपर्ने विद्यार्थीको बाध्यता हटेको छ। न्यून आय स्रोत भएका अभिभावकका लागि गाउँमै स्नातक पढाइ हुन थालेपछि खर्चको जोहो गर्न सहज भएको छ। आफ्नै ठाउँमा स्नातक पढ्न पाउँदा विद्यार्थी उत्साहित भएका छन्। क्याम्पस भएको कारण हामी चाहिँ बाहिर गएर पढ्नुपर्ने बाध्यता हटेको छ। गाउँमै जे जस्तो भए पनि गाउँ घर घरैको जस्तो पाक्छ त्यस्तै खाएर हामी आफ्नै गाउँमा आफ्नै जन्मठाउँमा पढ्न बाहुली क्याम्पस पढ्न पाउँदा हामी अत्यन्त खुसी छौँ। सेवा सुविधा धेरै राम्रो छ क्याम्पसमा। यो क्याम्पसमा चाहिँ धेरै विज्ञ टिचरहरू हुनुहुन्छ, शिक्षक प्राध्यापकहरू हुनुहुन्छ त्यसको लागि पनि, अनि आर्थिक स्थिति पनि खासै बाहिर गएर पढ्ने खालको स्थिति नभएको कारणले त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त गरेर भोजपुर बहुमुखी क्याम्पस, सडानन्द बहुमुखी क्याम्पस र कुलुङ बहुमुखी क्याम्पस सञ्चालनमा छन्। घर पाएकमै उच्च शिक्षा पाउँदा समय र पैसाको बचत हुने गरेको प्राध्यापकको भनाइ छ। आर्थिक रूपले विपन्न वर्गका व्यक्तिहरू जो बाहिर गएर अब पढ्न सक्ने क्षमता छैन, सामर्थ्य छैन, त्यस्ता विद्यार्थीहरू यहाँ आएर लाभान्वित भएका छन्। बाहिरको सहर बजारको रमक झमकमा नलागिकन मेहनत गरेर पढेर पास गर्छु भने विद्यार्थीहरू पनि यहाँ आएका छन्, उत्तीर्ण गरेर पनि गएका छन्। ती विद्यार्थीहरू नै लाभान्वित भएका हुन्। विशेष गरेर महिला विद्यार्थीहरूका लागि के झन् सहज भएको छ। शैक्षिक गुणस्तर वृद्धि भएको हामीले महसुस गरेका छौँ र गुणस्तरको जहाँसम्म कुरा गर्नु हुँदाखेरि मलाई लाग्छ गुणस्तर क्रमशः वृद्धि भइरहेको हामीले महसुस गरेका छौँ। हामीले जुन प्रयास गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ, त्यो अनुसार हामीले सफल भएको अनुभूति। आर्थिक रूपले बाहिर गएर पढ्न नसक्ने विद्यार्थीहरू क्याम्पस सञ्चालनमा आएपछि लाभान्वित भएका छन्। शैक्षिक गुणस्तरको हिसाबले भोजपुरभित्र अध्ययन गर्ने विद्यार्थीहरू बाह्य क्याम्पसको तुलनामा अब्बल देखिएको प्राध्यापकहरूको बुझाइ छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।